दुर्बुद्धेयम, त्यो धृतराष्ट्रको छोरो जो दुर्बुद्धि दुष्ट स्वभाव भएका दुर्योधनलाई मद्दत गर्न कसरी आउँदछन् मानिसहरू, कसरी मद्दत पाइराखेको छ, के कस्तो छ, सारा कुरामा हेर्दछु भन्ने यस्तो इच्छा प्रकट गर्नुहुन्छ। त भन्नुहुन्छ सञ्जय एवमुक्त ऋषिकेशो गुडाकेश परन्तप गुडाकेशेन भारत सेनैरुमध्ये स्थापित्वा रथोत्तमं भीष्मद्रोणं समुख प्रमुखत सर्वेषां च मयचिताम् उवाच पार्थ पश्यतान् समयता कुरुनीति। सञ्जयले भन्नुहुन्छ एवमुक्त ऋषिकेश, यस्ता प्रकारसँग ऋषिकेश श्रीकृष्णले जब गुडाकेश भनिन्छ अर्जुनलाई, गुडाकेशको अर्थ बताउनु भएको छ निन्द्राको विजय गर्ने। ऋषिकेशको अर्थ छ श्रीकृष्ण जो इन्द्रियको मालिक हुनुहुन्छ, इन्द्रियमाथि विजय प्राप्त गर्ने, इन्द्रियका अधिष्ठाता देवता, इन्द्रियको विषय अध्यात्म अधिभूत र अधिदैव सहित जसको अधीनमा छ त्यस्तो सबैका आत्मास्वरूप। तस्मात् भारत सर्वात्मन, सबैका आत्मास्वरूप रहेका परब्रह्म परमात्मा श्रीकृष्ण हुनुहुन्छ ऋषिकेश। त उहाँ त्यो उत्तम रथ सेनाको मध्य भागमा ल्याएर खडा गरिदिनुहुन्छ र कहाँनिर ल्याएर खडा गर्नुहुन्छ भन्दा मुख्य गरेर भीष्मद्रोण सन्मुखत प्रमुखत, जहाँनिर भीष्म र द्रोणको प्रमुखता भएको ठाउँ छ अगाडिपट्टि लगेर कृष्ण भन्नुहुन्छ लौ अर्जुन, तिम्रा प्रतिपक्षीहरू सजिलोसँग देख्ने ठाउँमा मैले यो रथ खडा गरिदिएको छु, तिमी हेर। त अर्जुन हेर्दछन् त्यहाँ बसेर, सारा घुमिकन निरीक्षण यसरी घुम्दछन् रथमा लिएर। त्यसपछि माझमा रोकिन्छन्, हेर्दछन् सबै। तत्र प्रशान्तितान पार्थन भित्री नथा पितामह देख्दछन् दुर्योधनको पक्षमा लडाइँ गर्ने सुरले गएका, तर देख्दछन् सबै आफन्तहरू। आचार्य पितृन भन्नाले आफ्ना बुवाका पनि बुवा भीष्म पितामह, अनि गुरु द्रोणाचार्य, मातुल मामा शल्य, दाजुभाइ इष्टमित्र पौत्र पत्रान सखी साथी सबै आफन्त नै छन् दुईटै पक्षमा। श्वशुरान सुदोषैव, सुहृदय भन्ने आफूलाई दया गर्छन् भनेका आफ्ना पक्षहरू, ससुराहरू, नातादारहरू, सेनाहरू भयोरपि आफ्ना पक्षमा, अर्को पक्षमा, सबैतिर हेर्दा अर्को पक्ष कोही पनि हुँदैन त्यहाँनिर। किनभने जब कुनै व्यक्ति सज्जन स्वभावको मान्छे हुन्छ, जसलाई भित्र समताको भाव छ, उसले सबैलाई आफ्नै देख्दछ, कोही पनि पराय देख्दैन, पराय देखिँदैन। त तान समीक्षण सकौन्तेय, त्यसलाई समीक्षा गरिसकेको उपरान्त ती कुन्तीका छोरा अर्जुन आफ्ना दाजुभाइ इष्टमित्रहरू सारालाई देखिसकेको उपरान्त अब शोक गर्न लाग्नुभयो भन्ने प्रसङ्ग छ। रुन थाल्नुभएको छ, कराउन थाल्नुभएको छ। भन्नुहुन्छ दृष्टिभम स्वजनम कृष्ण, हे कृष्ण मैले आफ्ना स्वजनहरूको दर्शन गरिराखेको छु, देखिराखेको छु, युद्धको लागि उपस्थित भइराखेका छन्, मेरो शरीर रोमाञ्चित भइराखेको छ, म विचार गर्न सक्ने अवस्थामा छैन, मेरो हातबाट गाण्डी नाम गरेको धनु छ छुटिराखेको छ, मेरो मुटु थरथराइराखेको छ, मेरो शरीर काँबिराखेको छ। हे भगवान्, म के भन्ने, मैले वरिपरिको स्थिति पनि हेरिराखेको छु, लडाइँको सुरु हुनुभन्दा अगाडिदेखिको अवस्था हेरिराखेको छु। निमित्तानि च पश्यामि विपरीतानि केशव, हे केशव, यो जुन लडाइँको लक्षण पनि बडो राम्रो देखिएको छैन, बडो कुलक्षण देखिएको छ, संसारमा बडो उत्पात हुने लक्षण देखिरहेको छ, मैले राम्रो देखिराखेको छैन। त्यसैले गर्दा नश्रेय अनुपश्यामि, अब यो युद्ध गरेर श्रेय हुने कुरो पनि मैले देखिराखेको छैन, यसमा कसैलाई पनि लाभ हुने देखिँदैन। यो युद्ध सबैतिर नोक्सानै पुर्याउँछ यसले पक्का पनि। आजसम्म आफ्नो स्वदेशमा भएका युद्ध, विदेशमा भएका युद्ध, विश्वयुद्ध, छिमेकीसँग भएका युद्ध अथवा चाहिँ गृहयुद्ध, जुनसुकै पनि युद्ध एउटा महान दुष्ट व्यक्तिको कारणले देशले युद्धलाई बिहोर्नु पर्ने हुन्छ। त्यहाँ पनि दुर्योधन दुष्ट व्यक्तिको कारणले युद्धको थालनी भइराखेको थियो। अनि पछि गएर किन भन्दा पछि सबै दोषी हुन पुग्दछन्, किन एउटाले अन्याय गर्दै युद्धको घोषणा गरिसके उपरान्त अनि अर्को पछिले चुपो लागेर ठुलो हेर्ने चाहिँ कुरो पनि आउँदैन। तर दोषी त त्यही व्यक्ति हुन्छ जसले सुरुमा युद्धको नीतिलाई समर्थन गर्दछ। दुर्योधन किन दोषी थिए भन्दा उनले युद्ध टार्न सक्दथे, युद्ध नगरिकन अरू तरिकाबाट हामी भर्खरै पीडित छौँ नि,
अरू तरिका पनि हुन सक्थ्यो नि, संविधान बनाउने अरू पनि तरिका हुन सक्थे। अरू पनि के हुन्थ्यो, हजारौँ मानिस मरेको दुःख हामी खपिराखेका छौँ भने त्यहाँ त 18 छेउनी सेनाको नाश भइराखेको थियो। किन भन्दा एकजनाको कारणले, दुईजनाको कारणले, दुष्ट व्यक्तिको कारणले, दुष्ट बुद्धिको कारणले हुने गर्दछ। तर सज्जन व्यक्तिको लागि बडो दुःखको कुरा हुन्छ। ती सारा व्यक्तिलाई पछि हामी सिर्जना गर्न सक्दैनौँ। सबैसँग बुद्धि हुन्छ, सबैसँग सामर्थ्य हुन्छ, सबैलाई माता पिताले प्राप्त गरेका हुन्, सबैलाई शोक पर्ने हुन्छ। यो बडो विचित्रको अर्जुन विषाद योग बडो हामीले सम्झन सकेको अवस्थामा बडो महत्त्वपूर्ण प्रसङ्ग छ। यो गीता त्यसै प्रकट भएको छैन, विषादबाट प्रकट भएको छ। अर्जुनलाई विषाद भइराखेको हो, बडो जाने रोमान्टिक अवस्था छ। भन्नुहुन्छ आचार्य पितर पुत्र तथैव च पितामह। कसरी बयान गरौँ, आफ्नै चाहिँ मरिराखेका छन्, आफ्नै दाजुभाइ मरिराखेका छन्, आफ्ना इष्टमित्र मरिराखेका छन्, मर्नेवाला छन्। त्यसैले हे कृष्ण, बरु हामी नियत्त बसौँ न, हामी हतियार त्यागेर बसौँ, चुपो लागेर बसौँ, तर यिनीहरूसँग युद्ध गरेर आफन्तलाई वध गरौँ मैले उचित देख्दिनँ। किन भन्दा पाप लाग्दछ जुन मैले सहन गर्न सक्दिनँ, मलाई बडो डर लागिराखेको छ। त्यसैले यी आफ्नै बन्धु बान्धव धृतराष्ट्रका पुत्रहरू दुर्योधनहरूलाई नाश गरेर कौरवहरूको पछिलाई विनाश गरेर यो चाहिँ राज्यको आशामा गर्न चाहन्न। अद्यपेते न पश्यामि लोभोपहत चेतस। अद्यपि यी दुष्टहरू दुर्बुद्धिको कारणले गरेर आफ्नो कुलको नाश गर्नको जुन पाप छ देखिराखेका छैनन्। उनीहरूको बुद्धि भ्रष्ट भइराखेको छ, उनीहरू दुष्ट स्वभावका छन्। तैपनि हामी सज्जन स्वभावका छौँ भनिराखेका मानिसले हामीले त सह्य हुन्छ नि, हामीले त सहन सकिन्छ नि। फेरि तर्क दिनुहुन्छ कुलको क्षय हुन्छ। कुलको क्षय भयो भने अनि नारीहरूले व्यभिचार गर्दछन्। किन भन्दा त्यतिखेर वर्णसङ्करको जन्म हुन्छ, वर्णसङ्करले धर्मको नाश गर्दछ। कुलको जुन सनातन धर्म हो त्यो नाश हुन्छ कुलसँगै। त्यसैले जसको कुल धर्म नाश भएको छ उसको अनन्त जन्मसम्म नरकमा बास हुन्छ भन्ने मैले सुनिराखेको छु। त्यसैले हे भगवान, मलाई यो महान कष्टबाट, महान दुःखबाट, महान पापबाट छुटाइदिनुहोस्। म युद्ध गर्न चाहन्न। यस्तो प्रकारसँग अर्जुन श्रीकृष्णको अगाडि बडो विलाप गरिराख्नु भएको छ। त्यसैले यो अध्यायको नाम अर्जुन विषाद योग छ। अर्जुन विलाप गर्दछन्, महान दुःख मनाइराखेका छन्। अनि चटक्क रथको पछिल्लो भागमा लगेर आफ्नो जुन गाण्डीव नाम गरेको धनुलाई टक्राको भैमा राखिदिन्छन्। अनि भन्दछन् कृष्ण म यो युद्ध गर्दिनँ, र कातर भएर बसिराख्नु भएको प्रसङ्ग छ अर्जुन विषाद योगको। यो सबैलाई पर्ने अवस्था हो। किन भन्दा कहिलेकाहीँ मानव जीवनमा पर्ने गर्दछ। मैले युद्ध गर्दिनँ, मैले अरूसँग नराम्रो शब्द बोल्दिनँ, अरूलाई हेला गर्दिनँ, कसैसँग पनि म नम्रताको व्यवहार गर्दछु भन्ने विचार गर्दा गर्दै पनि प्रसङ्ग आउँदछ यो महाभारत। किन भन्दा वैदिक दर्शनको जति जुनसुकै पुराणहरू, जुनसुकै साहित्यहरू, जुनसुकै सिद्धान्तहरू हामीले पढौँ, महाभारतभन्दा वैदिक धर्म पुरा हुँदैन। वैदिक धर्म महाभारत व्यासजीले वेदको व्याख्या गर्नुभएको हो, वेदको सम्पादन गर्नुभएको उहाँले नै महाभारतको पनि उल्लेख गर्नुभएको, रचना गर्नुभएको। त्यसैले महत्त्वपूर्ण विषय हो श्रीमद् भगवद् गीता। प्रथम अध्यायमा विषाद, अर्जुन विषाद योगको नाम। विषादलाई पनि योग बनाइएको छ। विषाद भनेको बडो चिन्ता, बडो व्यथा, बडो पीर। अर्जुन बडो दुःखी हुन्छन्। किन भन्दा एकातर्फ राज्य नाश भइराखेको छ, आफ्नो ऐश्वर्यले भ्रष्ट हुनु परिराखेको छ, वनमा गएर त्यत्रो कष्ट भोग्नु परिराख्यो, अनेक दुःख कष्ट भोगिराख्नु परिराखेको छ। अर्कोतर्फ अब 13 वर्षको जुन अवधि काटेर राज्य गर्न आइराखेको, आफ्नो कबुल पुरा गरिएको छ, प्रतिज्ञा पुरा भइराखेको छ। अब सल्लाहसँग राज्य दिनको सट्टा दुर्योधनले के गरिराखेको छ भन्दा आफ्नै
मान्छेलाई अगाडि सारिराखेको छ, पितामहलाई अगाडि सारिराखेको छ, गुरुलाई अगाडि सारिराखेको छ। किन भन्दा उसको दुष्ट्याइ यहाँनिर तपाईँ मनयोग राखेर यो हेर्नुहोस्, त्यसै लेखिएको प्रसङ्ग छैन। त्यसैले श्रीकृष्ण भन्नुहुन्छ, हे तम तथा कृपया भिष्ट। अब दोस्रो अध्याय सुरु गर्नुहुन्छ। तम तथा कृपया भिष्ट अश्रुपूर्ण कुलक्ष्यम विषदन्त मिदन्त विदम वाक्यम उवाच मधुसूदन। विषदन्त विदम वाक्यम उवाच मधुसूदन। बडो शोकाकुल भएका अर्जुनलाई देखेर अनि श्रीकृष्ण भन्नुहुन्छ, कुतस्त्वा कस्मलमिदम विषमे समुपस्थितम। कुतस्त्वा कस्मलमिदम, तिमीलाई कसरी यो कस्मल, यो नराम्रो कालो कुट स्वभाव, नराम्रो स्वभाव, कल्प स्वभाव कहाँबाट आएको छ यो? जो कि यस्तो स्वभाव त आर्य धर्म होइन, आर्य सिद्धान्त होइन, आर्य सभ्यता होइन, यो अनार्यको सभ्यता हो। यो बडो विचित्रको शब्द आइराखेको छ। अब आर्य र अनार्य यो पनि बडो रोचक प्रसङ्ग छ। यहाँ खस आर्य भन्ने गरिएको छ हाम्रो समाजमा पनि। के आर्य चाहिँ ब्राह्मणहरू मात्रै हुन् त? अरू आर्य होइन र? तर सबै आर्य हुन् नि। तर आर्यको प्रसङ्ग छ। आर्य भनेको त्यो हो जस्तो सभ्यता छ। आर्यको अर्थ सभ्य व्यक्ति। के अरू सभ्य छैन? यसरी जसले भोट गराउनु छ, जसलाई महाभारत गर्नु छ, आखिरी महाभारत गरेर फुट गराएर दुर्योधनले पनि के पाएका थिए? त्यसै गरी देशवासीलाई विभिन्न नाउँबाट आर्य अनार्य अनेक अनेक नाउँबाट फुट गराउने व्यक्ति आर्य के हो? सबै आर्य हो। किन सबैलाई आर्य भन्न मिल्दछ भन्दा सबैले सभ्यतालाई अपनाइराख्नु भएको छ, सबै शिष्ट हुनुहुन्छ, सबै वैदिक धर्ममा विश्वास राख्नुहुन्छ। वैदिक धर्ममा विश्वास नभएका व्यक्तिहरू पनि धर्ममा विश्वास राख्नुहुन्छ। धर्म आर्यता हो नि, धर्म सभ्यता हो नि। धर्म कहीँ पनि घृणितता हुँदैन, धर्ममा क्रूरता हुँदैन। ती जति पनि धर्मका व्याख्या गर्ने चाहिँ व्यक्ति हुनुहुन्छ सबै आर्य सिद्धान्तमै हुनुहुन्छ। त्यसैले अनार्य जुष्टमा स्वर्गमा कीर्ति करम अर्जुन। अनि आर्यको अर्को लक्षण के हो रे भन्दा लोकमा कीर्ति रहने काम गर्नु। अनि आर्यको अर्को लक्षण हो शास्त्रमा विश्वास गर्नु, सभ्यतामा विश्वास गर्नु, लोकमा विश्वास गर्नु, कानुनमा विश्वास गर्नु, परलोकमा विश्वास गर्नु। अनि अरूसँग त्यही व्यवहार गर्नु जसले अर्कोबाट आफूलाई जुन अपेक्षित छ, जुन आफू चाहिएको छ, आफू जस्तो अरूबाट व्यवहार चाहिन्छ त्यस्तै व्यवहार गर्नु आर्यको लक्षण हो। त सभ्यताको हिसाबबाट पनि आर्यको सभ्यता भन्ने गरिएको छ। त्यस्तै प्रकारले जातीयताको हिसाबले आर्य जाति भन्ने गरिएको छ। कति विश्वका मानिसहरूले आर्य जाति भनेर जातिको रूपमा आर्यको बयान गरिराखेका छन्। अनि त्यस्तै प्रकारले आर्य सभ्यताको पनि, आर्य सभ्यता पुरानो सभ्यता हो जसलाई चाहिँ हडप्पा मोहेन्जोदडोको सभ्यतासँग पनि आर्य सभ्यता जोडिएको भन्ने पनि गर्नुहुन्छ। अनि सबै सभ्यतामा प्राचीन सभ्यता हो आर्य सभ्यता पनि भन्ने गरिएको छ। त्यसैले भगवान् भन्नुहुन्छ आर्यको जस्तो स्वभाव तिम्रो भएन। आर्य व्यक्ति कहिल्यै पनि सुख दुःख आउन लाग्यो, युद्ध पर्न लाग्यो, लडाइँ हुन थाल्यो भन्ने कुराले डराउँदैन। किन भन्दा आर्यलाई थाहा छ कहिलेकाहीँ दुष्टहरूसँग लडाइँ गर्नुपर्दछ, कहिले नराम्रो समय आउँदछ, कहिले राम्रो समय आउँदछ, कहिले शुक्ल पक्ष आउँदछ, कहिले कृष्ण पक्ष आउँदछ, कहिलेकाहीँ शत्रु बनेर आउँदछ कुनै व्यक्ति, कहिलेकाहीँ मित्र बनेर आउँदछ। यी सारा कुराहरूको जसले स्वाभाविक रूपमा मान्दछ। अनि आर्य भन्ने बित्तिकै फेरि अर्को शब्द प्रयोग गर्नुहुन्छ फेरि कृष्ण, क्लैब मासमा गम पार्थ। तपाईँ एकातिर अनार्यको स्वभाव गर्नुहुन्छ भन्नुहुन्छ भने अर्कातिर तपाईँ क्लिब मनुष्य अथवा तेस्रो लिङ्गी भन्ने गरिएको छ नि। जो न नारी हो न पुरुष हो, तपाईँ त्यस्तै खालको कुरा गर्नुहुन्छ। नपुंसकको जस्तो व्यवहार। कहाँ गयो तपाईँको शौर्यता? कहाँ गयो तपाईँको वीर्यता? तपाईँ त युद्ध गर्न सक्दिनँ भनेर रोइ कराइ गर्नुहुन्छ युद्धको मनमा। क्षुद्र हृदय दौर्बलले तपाईँको क्षुद्र छोटो मन गर्नुभयो तपाईँले। अनि तपाईँको भित्र हृदय कामी राखेको छ। कहीँ योद्धा कामदछ, त्यो त योद्धा त कम भयमान हुँदैन। त्यसैले त्याग गर यस्तो स्वभाव, अनार्यको स्वभाव, क्लिबको स्वभाव, क्लैबको स्वभाव, नपुंसकता मान्छेको स्वभाव। दुईवटा दृष्टान्त दिएर सम्झाउनुहुन्छ। तिमी नपुंसक पनि नभन, अनार्य पनि नभन,
सुरवीर योद्धा, पढेको लेखेको विद्वान, अथवा चाहिँ सभ्यता, शिष्टता, द्रविष्ट बलिष्ठ शिष्ट सभ्य व्यक्ति जस्तो व्यवहार गर्छ त्यस्तै व्यवहार गर। किनभने यो युद्ध जानेबुझिकन आरम्भ गरिएको छ। बरु विद्वानहरू छन् दुवै पक्षमा, अनेक नियम बनाएर गरिएको युद्ध छ। हारिएको युद्ध हो यो, देवासुरको पनि युद्ध हुने गरेको थियो। त्यसैले यसलाई स्वाभाविक मान तिमी। अर्जुन फेरि पनि बिन्ती गर्दछन्, कथम भीष्म महम साङ्ख्ये दृढम ज मधुसूदन। हे मधुसूदन, हे कृष्ण, तपाईँले भन्नुभएको सबै कुरो मैले मान्दछु, सबै कुरो ठिक हो, तर बडो विचित्र कुरो मेरो अगाडि आइराखेको छ। किन भन्दा मैले आफ्नो पिताजीको प्यार पाउन सकिनँ बाल्यकालमा, तर पितामह हुनुहुन्थ्यो भीष्म पितामह, जो मेरो पिताजीको पनि पिताजी हुनुहुन्छ, उहाँको अगाडि गएर मैले, किन भन्दा युद्धमा पहिले ललकार गर्नुपर्ने हुन्छ, र आइज सामने बोल्नुपर्ने हुन्छ, अपमान गर्नुपर्ने हुन्छ। तर माने मेरो गुरु हुनुहुन्छ द्रोणाचार्य, जसले मलाई सबैभन्दा विद्वान बनाउनु भयो, धनुधारी बनाउनु भयो। भीष्म पितामह र गुरु द्रोणाचार्य भन्दा सम्मानित व्यक्ति मेरो अगाडि संसारमा कोही पनि छैन। त्यति सम्मान हुनुहुन्छ। किन भन्दा हुन त माता कुन्ती हुनुहुन्छ, युधिष्ठिर छन्, दाजु युधिष्ठिर महाराज हुनुहुन्छ, अनि त्यत्तिकै सम्मान्य व्यक्ति धृतराष्ट्र प्रतिपक्षको जाने नाइके हुन पुगिराखेका छन्। तैपनि सम्मान र अपमान त हृदयले गर्ने हो नि। जो औपचारिकताको सम्मान, त्यत्तिकै जसरी माता कुन्ती सम्मानको पात्र हुनुहुन्छ, युधिष्ठिर सम्मानको पात्र हुन्छ, त्यत्तिकै भीष्म पितामह गुरु द्रोणाचार्य मेरो सम्मानको पात्र हुन्छ, त्यत्तिकै सम्मानको पात्र हुन्छ। उहाँहरूलाई देख्ने बित्तिकै मलाई मेरो मनमा उब्जन्छ, चरणमा गएर फुल चढाएर दण्डवत प्रणाम गर्न पाए हुन्थ्यो भन्ने लाग्दछ मलाई। दर्शन हुने बित्तिकै मेरो मन त्यति सम्मान गर्दछ। तर विधिको विडम्बना हेर्नुहोस्, आज अगाडि गएर हाँक दिएर ल आऊ मेरो सामने लड्न मैले भनिराख्नु परिराखेको छ। हे कृष्ण गुरु नत्वानु महानुभावाम, गुरुलाई चाहिँ हत गरेर, गुरुलाई हटाएर, गुरुको वध गरेर अनि राज्य गर्नुभन्दा त बरु मलाई लाग्दछ भिक्षा मागेर खानु राम्रो कुरा हो। त्यसैले यो रक्त रञ्जित पृथ्वीको उपभोग गरेर राज्य गर्न म चाहन्न। म यो लडाइँबाट उपरत हुन चाहन्छु। अर्को कुरा अर्जुन भन्दछन्, नचैत विधमा कतरन्नो गरियो, अनि मलाई थाहा छैन रे के गर्नुपर्ने हो, यो मैले बुझिराखेको छैन। मलाई बडो आपत परिरहेको छ। यतिखेर लडाइँ गर्नुपर्ने हो कि लडाइँ नगर्नुपर्ने हो कि के बोल्नुपर्ने हो, कतरन्नो गरियो। अर्को कुरो हामीलाई यो पनि थाहा छैन कि यद्वा जयमा यदि वा म जयछु, अनि हामीले युद्धमा विजय प्राप्त गर्छौँ कि अथवा हाम्रो पराजय भएर कौरवहरूले विजय प्राप्त गर्ने हुन् कि। त पराजय भयो भने पनि त त्यो बेलाको पनि कुरा सम्झनु पर्यो, हामीले के गुमाउनु पर्दछ। त्यसैले अनि जसलाई वध गरेर यानेव हत्वा न जिजीविषाम देवस्थिता प्रमुखे धातराष्ट्र, जसलाई वध गरेर हामी राज्य गर्न चाहन्छौँ तिनै हाम्रा बन्धुहरू, हाम्रा ठुलाबाका छोराहरू, धृतराष्ट्रका पुत्रहरू हाम्रो अगाडि प्रतिपक्षको रूपमा खडा भइराखेका छन्। यो मलाई पुरा दुःखको कुरो लागिराखेको छ। यो राम्रो कुरो मलाई लाग्दैन हे कृष्ण। त्यसैले मलाई मार्गदर्शन गर्नुहोस्। कार्पण्य दोषस्य हतस्वभाव, कार्पण्यको दोष भन्नाले कृपणताको दोष, एकदम चाहिँ दुःख लागिराखेको चित्त भएको, कार्पण्य भन्नाले क्षुद्र हृदय भएको, बडो विचलित भावना भइराखेको छ मेरो मनमा। यसै गर्नुपर्ने भन्ने कुराको निर्णय गर्न सक्ने क्षमता लोप भइराखेको छ। हत स्वभाव, मेरो जुन क्षेत्रीयको स्वभाव हो, त्यो हत भन्नाले त्यो स्वभावले जग्गा त्यागी दिइराखेको छ। स्वाभाविक कार्य गर्न सक्ने स्थिति छैन, म असमर्थ भइराखेको छु। अर्को कुरो, यस श्रेय सा निश्चितम ब्रुहि तन्मे, यस्तो अवस्थामा तपाईँ मेरो गुरु बनिदिनुहोस्। जुन श्रेय कुरो हो, जुन मैले गर्दा उचित हुने हो, जे गर्दाखेरि मेरो कल्याण हुन्छ त्यही कुरो बताउनुहोस्। शिष्यस्तम साधीमम तम प्रपन्नम, म तपाईँको शिष्य बन्दछु। त्यो युद्धको अगाडि त्यस महान अवस्थामा जहाँ दुईटा पक्षको घनघोर सेना आम्ने सामने भइराखेको छ, अर्जुन श्रीकृष्णको अगाडि गएर शिष्यत्वको भावबाट खडा हुनुहुन्छ। तद्विद्धि प्रणिपछि आउँदछ चौथो अध्यायमा, तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवाया उपदेश चिन्तित ज्ञानम। त श्रीकृष्ण हुनुहुन्छ जो जगतको गुरु,
कृष्णम वन्दे वसुदेव सुतम देवम कंस चाणूर मर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरु गुरु श्रीकृष्ण अगाडि हुनुहुन्छ। अर्जुन शिष्यको भावबाट बिन्ती गर्नुहुन्छ। नै प्रपश्यामि ममानुपत्यादि शोकमुत्सृत्रेण इन्द्रियाणाम। मैले यो इन्द्रियलाई चाहिँ जुन शोक परिराखेको छ, मेरा इन्द्रियहरू जति मोहित भइराखेका छन्, आखिरी जतिसुकै व्यक्तिको जेसुकै दुःख आपद विपद जेसुकै पर्दा पनि आखिरी सुख काट्ने पनि इन्द्रियहरू नै हुन्। अनि दुःखको अनुभव पनि यिनै विषयहरू तन्मात्रलाई नै सुख र दुःखको विषय मानिएको छ। त्यो पनि पछि विषय आउँछ। मात्र प्रशस्त कौन्तेय शीतोष्ण सुख दुःखदा सुख र दुःखको स्वाभाविक प्रक्रिया इन्द्रिय र विषयको संयोगबाट हुने गर्दछ। त भन्नुहुन्छ आवाप्य भूमावसम प्रविद्धम। मैले यो पृथ्वीको राज्यको कुरा छोडिदिनुहोस् हे जनार्दन, हे श्रीकृष्ण। यो इन्द्रलोकको राज्य प्राप्त हुन्छ भने पनि म यो दुष्कर्म गर्न चाहन्न। मेरो लागि बडो चाहिँ दुःखको कुरो भइराखेको छ, मेरो लागि कठिन कुरो भइराखेको छ, मैले सोच्नै नसकेको अवस्थाको सामना गर्नु परिराखेको छ। मलाई तपाईँले शिक्षा दिनुपर्दछ, तपाईँले मार्गदर्शन गर्नुपर्दछ, तपाईँले मलाई अगाडि बढाउनु पर्दछ। जे गर्दा तपाईँले मेरो कल्याण हुन्छ त्यही कुरो भन्नुहोस्। यतिखेर मेरो लागि कोही पनि मार्गदर्शक छैन। यसरी शरणागति, जब शिष्यले शरणागति पर्नुहुन्छ अनि गुरुको मन पग्लिएर आउँदछ, ईश्वरी आएका शरणागति भए उत्तम मति भएका शरणागत भएका। किन भन्दा अर्जुन उत्तम मतिका व्यक्ति छन्। किनभने जसले काममाथि विजय प्राप्त गरेको छ, क्रोधमाथि विजय प्राप्त गरेको छ, निन्द्रामाथि विजय प्राप्त गरेको छ। अर्जुन युद्ध गर्दछन् तर क्रोधी छैनन्, विभत्सु पनि हुन् नि। विभत्सु किन भनेको भन्दा कहिल्यै पनि सङ्ग्राममा विभत्स कर्म गर्दैनन्, कसैलाई पनि अनुचित मात्रामा कसैको वध गर्दैनन्। अनि स्वर्गमा अप्सरा जस्तो कामले मोहित भएर आउँदाखेरि पनि आफूलाई संयममा राख्न सक्दछन्। काममाथि विजय प्राप्त छ, क्रोधमाथि विजय प्राप्त छ, लोभमाथि विजय प्राप्त छ, निन्द्रामाथि विजय प्राप्त छ। योग्य पात्र देख्नुहुन्छ, धर्ममा मन छ, अनि ठुलाको सम्मान गर्ने स्वभाव छ, सानालाई करुणा गर्ने स्वभाव छ, कसैको अहित होस् भन्ने नचाहने स्वभाव देखिसके उपरान्त के हुन्छ भन्दा जब भगवानको पनि मन पग्लिन्छ यी स्वभावले गर्दा। त सञ्जय भन्नुहुन्छ फेरि धृतराष्ट्र अगाडि, एवमुक्त ऋषिकेशम गुणाकेशय परन्तप नैषधि गोविन्द मुक्ता तुष्णि बभुवः। यसरी श्रीकृष्णको अगाडि म अब यो युद्ध कुनै हातमा गर्ने छैन भन्ने शब्द राखेर अर्जुन थुचुक्क बस्नुहुँदछ। तमवाच ऋषिकेश। अनि त्यतिखेर श्रीकृष्ण अर्जुनतर्फ बसेर केही बोल्न लागिराख्नु भएको छ। महाराज सेनाहरू भएरमध्ये दुवै पक्षको सेनाको बिचमा शोकाकुलले भरिएका, दुःख र शोकले भरिपूर्ण भएका, आँखाभरि आँसु राखेर आफ्नो शरणागतिमा आइराखेका अर्जुनप्रति श्रीकृष्ण भन्नुहुन्छ अब गीता सुरु हुन थालिराखेको छ, गीताको उपदेश। किन भन्दा यहाँनिर पहिलो मन्त्र छ बीज मन्त्र। श्रीकृष्णले सुरु गर्नुभएको छ गीताको उपदेश, जसलाई बीज मन्त्र भनिन्छ। बीज किन भनिएको भन्दा बीजबाट वृक्षको उत्पत्ति हुन्छ, बीजबाट अन्नको उत्पत्ति हुन्छ, बीजबाट सारा प्राणीहरू उत्पत्ति भइराखेका छन्। त्यसैले गीताको बीज मन्त्र भन्ने बेलामा यही लेखिएको छ। सुजानन्द सोचतो प्रज्ञावादश्च भाषसे गतासुश्च नानु सोचन्ति पण्डिता। अब गीताको प्रवचन सुरु भयो। यहाँबाट जो श्रुति सम्मत श्रीमद् भगवत गीता हो, जो महान योगशास्त्र हो, जसको वक्ता श्रीकृष्ण स्वयं हुनुहुन्छ। पार्थाय प्रतिबोधितम भगवतम नारायणन स्वयं व्यासेन ग्रथितम पुराण मुनिनम मध्ये महाभारतम अद्वैतामृतवर्षिणी भगवती 18 अध्यायिनी 18 अध्याय युक्त भएकी जो गीता अम्बत्वामनुसन्धति भगवद्गीते भवै देशिणे, यस्तो श्रीमद् भगवत गीताको सुरु हुन गइराखेको छ। त केबाट सुरु हुन भइराखेको छ भन्दा प्रसन्निव भारत मुसुक्क हाँस्नुहुन्छ अरे श्रीकृष्ण अर्जुनको परिस्थिति देखेर। सेनाहरूमध्ये विषदन्तीमा मुसुक्क हाँसेर भन्नुहुन्छ अरे अर्जुनपट्टि हेरेर, आश्चर्य मान्दै गिजाउँदै प्रसन्निव भन्दा पनि त्यत्रो महान योद्धा, त्यत्रो महान शक्तिशाली व्यक्ति, त्यत्रो महान बुद्धिमान व्यक्ति, त्यत्रो कर्तव्यनिष्ठ व्यक्ति, त्यत्रो महावीर विषय। महावीर भनेको
महावीर भन्ने सम्प्रदायमा महावीर भन्ने छ। किन महावीर भन्ने भन्दा महावीर भनेको शत्रुलाई जितेको मान्छे। अरिहन्त भनिन्छ महावीरको अर्को नाम। अरिहन्त भनेको जसले शत्रुमाथि विजय प्राप्त गरेको छ। अर्जुन पनि एक प्रकारको अरिहन्त हुनुहुन्थ्यो। किन भन्दा कामरूपी शत्रुलाई उर्वशी नाम गरेकी अप्सरा जुनको अगाडि प्रस्तुत गरिएको थियो, त्यस्ता पनि कति प्रसङ्ग आइराखेको थियो। तर उहाँले जसलाई कामलाई पनि अनुचित प्रयोग गर्नु भएन। राजकुमारहरू कामलाई अनुचित प्रयोग गर्छन्। ठुला ठुला राजाहरूको चरित्र हामी पढ्दछौँ। 50औं रानीहरू थिए, 50औं श्रीमतीहरू थिए, 100औं श्रीमतीहरू थिए, हजारौं विषयकमा चाहिँ आसक्त थिए। तर अर्जुन चाहिँ के थियो त भन्दा संयमित भएको हुनाले विजयी थिए। निन्द्रा विजयी मात्रै थिएनन्, क्रोध विजयी थिए, कामका विजयी थिए, महावीर हुँदाहुँदै। त्यसैले अनि त्यस्ता महान योद्धा, महान वीर, महान शक्तिशाली, सम्पूर्ण सम्पन्न भएको व्यक्ति शोकाकुल भएको थियो। यता मुसुक्क हाँस्नु भयो श्रीकृष्ण। गिजाएको हाँसो थियो भगवान् कृष्णको। अनि भन्छ असोच्यान न सोचस्तम, अनि तिमी शोक गर्दछौ। प्रज्ञावादा छ अर्जुन, तिम्रो भाषण गराइ मैले हेरिराखेको छु अघिदेखि। तिम्रो भाषण त बडो महत्त्वपूर्ण छ नि। प्रज्ञावादा छ भाषा, प्रज्ञावादी ज्ञानीहरूले गरेको जस्तै भाषा प्रयोग गर्नुभयो, मैले हेरिराखेको छु। तिमीले ज्ञानीहरूले जस्तो भाषा प्रयोग गरेर प्रवचन गर्दछन् त्यस्तै भाषा धर्मको, पापको, कर्तव्यको, अकर्तव्यको, गर्न हुने नहुने सारा भाषा तिमीले प्रयोग गरेको म हेरिराखेको छु। तर एउटै कुरा मलाई आश्चर्य खेलाइरह भन्दा असोच्यान न सोचस्तम, शोक गर्न नपर्ने कुराको शोक गरिराखेका छौ तिमीले। कुरो चाहिँ पण्डितको जस्तो गरिराखेका छौ, तर व्यवहार चाहिँ मूर्खको जस्तो। कुरा पण्डितको, व्यवहार मूर्खको। गतासु न गतासु छ। किन त्यसो भनिराखेको भन्दा गतासु अगतासु छ। यो श्लोक गीताको बीज त्यसै भनिएको होइन। यो वैदिक सनातन धर्मकै बीज हो। यो सम्पूर्ण वैदिक शास्त्रको बीज हो। यो बीज मन्त्र हो। किन भन्दा यसले मोह नहुनु भन्ने सिकाउँदछ। मोहित भ्रमित भन्दछ अरूलाई। यो नै बीज हो। असोच्यान न सोचस्तम, प्रज्ञावादाश्च भाषसे। ठुला ठुला सम्प्रदायहरू छन्, ठुला ठुला धर्महरू छन्। उनीहरूको कुरो सुन्दा धर्मैको कुरो हो क्यारे भन्ने जस्तो लाग्दछ। त्यहाँ भन्न खोजेको साँच्चै यिनीहरूले धर्मकै व्याख्या गरेको हो क्यारे जस्तो लाग्दछ। तर हुन्छन् पाखण्डीहरू। किन भन्दा उनीहरूले धर्मलाई जानिराखेका हुँदैनन्, उनीहरूले धर्मको लागि काम गरिराखेको हुँदैनन्। यो श्लोकलाई धेरैले आफ्नो विरोधी श्लोकलाई पनि मानिराख्नु भएको छ धेरै सिद्धान्तले। असोच्यान न सोचस्तम प्रज्ञावादा छ भाषसे। प्रज्ञावाद जस्तो चाहिँ भाषण गर्ने। गतासु न अगतासु छ। किन भनिएको भन्दा तिमी मर्ने र मार्ने विषयमा शोक गरिराखेका छौ। उभौतौ न तल आउँदछ, उपनिषदबाट आएको विषय हो यो। मार्ने र मर्ने विषयमा शोक गरिराखेका छौ। किन त भन्दा त्यसैलाई विषय बनाइराखेको छ संसारका दर्शनहरूले। तर त्योभन्दा मर्नु र मार्नु भन्दा पनि ठुलो विषय कृष्णको दृष्टिमा, वैदिक सनातन धर्मको दृष्टिमा मर्नु र मार्नु भन्दा ठुलो धर्म छोड्नु र धर्मलाई पालना गर्नु चाहिँ ठुलो विषय हो। मर्नु र मार्नु सामान्य विषय हो। धर्मको पालना हुनु र धर्मलाई परित्याग गर्नु चाहिँ गहन विषय हो।